आज हामी स्ट्याटिस्टिक्समा एउटा हाम्रो च्याप्टर छ डिस्पर्सन भन्ने। डिस्पर्सनको बारेमा हामी पढ्दैछौँ है त। डिस्पर्सन भित्र हाम्रो के पर्छ भनेपछि रेन्ज, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन अनि कोएफिसिएन्ट अफ भेरिएसन, यो पाँचवटा मेजर्स अफ डिस्पर्सन हैन। डिस्पर्सनलाई मेजर गर्ने पाँचवटा तरिकाको बारेमा हामी थाहा पाउँछौँ हैन। यो स्लाइड्समा चाहिँ यो स्लाइडमा मैले रेन्ज र क्वार्टाइल डेभिएसनको बारेमा डिस्क्राइब गरेको छु। हामी चाहिँ यो क्लासमा रेन्ज र क्वार्टाइल डेभिएसनको बारे हामी केही थाहा पाउँछौँ। यो भन्दा अगाडि हैन, हामी रेन्ज र क्वार्टाइल डेभिएसन पढ्नुभन्दा अगाडि यो स्ट्याटिस्टिक्सको च्याप्टर भएको हुनाले सबैभन्दा पहिला त हामीले स्ट्याटिस्टिक्स के हो भन्ने बारेमा चाहिँ केही कुरा बुझ्नुपर्ने भयो हैन। स्ट्याटिस्टिक्स भनेकै के हो भन्ने कुरा बुझ्नु पर्यो। अनि हामीले डाटा कलेक्सन गरेपछि त्यो डाटा कलेक्सन गरेको डाटाले कति प्रकारले मिलाएर राख्न सक्छौँ अथवा सिरिजहरू कति प्रकारको हुन्छ, अनि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो हैन, यो सबैको बारेमा हामीले पहिला थाहा पाउनुपर्ने हुन्छ। त्यही भएर हामीले अलिकति रिभ्यू गरौँ हैन। क्लास 10 मा पनि पढेको यो स्ट्याटिस्टिक्सको बारेमा हैन। सिरिजहरू भनेको के हो, स्ट्याटिस्टिक्स के हो, यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो, यसको बारेमा चाहिँ हामी सबैभन्दा पहिला थाहा पाऊँ। ल, सबैभन्दा पहिला स्ट्याटिस्टिक्स के हो भन्ने कुरा थाहा पाऊँ। स्ट्याटिस्टिक्स भनेको युजुअली हामीले कसरी बुझ्छौँ भने चाहिँ प्राय जसोले स्ट्याटिस्टिक्स भनेको डाटा कलेक्सन भनेर मात्रै बुझ्छन् हैन। तर डाटा कलेक्सन मात्रै स्ट्याटिस्टिक्स होइन। डाटा कलेक्सन भनेको त एउटा स्ट्याटिस्टिक्सको फर्स्ट एन्ड फरमोस्ट थिङ भन्छ हैन, सबैभन्दा पहिला हुनुपर्ने चिज हो डाटा कलेक्सन भनेको। तर डाटा कलेक्सन मात्रै स्ट्याटिस्टिक्स होइन। अब के हो त स्ट्याटिस्टिक्स भनेपछि, स्ट्याटिस्टिक्स हुनलाई अब यहाँ उल्लेख गरिएका यी पाँचवटा चिजहरू हामीलाई नभई हुँदैन हैन। यो पाँचवटा चिजहरू हामीलाई चाहिन्छ स्ट्याटिस्टिक्स हुनलाई। के हो त? एउटा सबैभन्दा पहिला त हाम्रो डाटा नै चाहियो हैन। डाटा कलेक्सन हुनु पर्यो। डाटा कलेक्सन त फर्स्ट थिङ हो स्ट्याटिस्टिक्सको। यो डाटा कलेक्सन नभइकन हामीले स्ट्याटिस्टिक्स भनेर भन्न सक्दैनौँ हैन। त्यसपछि कलेक्सन गरेको डाटालाई हामी के गर्छौँ त? अर्गनाइज गर्छौँ हैन। अर्गनाइज गर्ने, मिलाएर राख्ने। अब कलेक्सन गरेको डाटा त के हुन्छ त? एकदम हापहजार्ड हुन्छ, यतिकै छोडेर राखेको हुन्छ। यसलाई मिलाएर राख्नुपर्ने हुन्छ हैन सेकेन्ड स्टेपमा। थर्ड स्टेपमा हामी के गर्छौँ भने यो अर्गनाइज गरेको डाटालाई हामी कसैलाई देखाउँछौँ अथवा प्रेजेन्ट गर्छौँ हैन। प्रेजेन्ट गरेर देखाउनु पर्ने हुन्छ, प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। फोर्थ स्टेजमा के गर्ने त? यसलाई हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ हैन। इन्टरप्रेट भनेको चाहिँ अब हामीले मिन निकाल्यौँ, मेडियन निकाल्यौँ, मोड निकाल्यौँ, यसको भ्याल्यु सम केही भ्याल्युहरू त आउँछ हैन। अब त्यसले के भन्न खोजेको त? इन्टरप्रेट गर्ने हैन। अब एभरेजमा चाहिँ एकजना स्टुडेन्टको मार्क्स चाहिँ एउटा इयर पास हुँदाखेरि सपोज भनौँ 85% आयो अरे हैन। भनेपछि त्यो 85% आउनुको मिनिङ के हो त? त्यसलाई इन्टरप्रेट गर्न पनि सक्नु पर्यो हैन। भनेपछि लास्टमा चाहिँ लास्ट स्टेजमा हामीले के गर्नुपर्ने हुन्छ त? त्यो इन्टरप्रेट गरेर आएको तथ्याङ्कलाई हामीले कन्क्लुजन ड्र गर्नुपर्ने हुन्छ। त्यसले के भन्नु खोजेको त? त्यो डाटाले के भन्नु खोजेको हो त हैन। जस्तै अब 85% आयो भन्नुको मिनिङ चाहिँ के हो त हैन। लास्टमा हामीले कन्क्लुजन पनि ड्र गर्नुपर्ने हुन्छ। हो, यी पाँचवटा स्टेजहरू पार गर्यौँ भने हैन, यी पाँचवटा चिजहरू भयो भने हामी स्ट्याटिस्टिक्स भन्छौँ। अब स्ट्याटिस्टिक्स भनेको डाटा कलेक्सन मात्रै होइन हैन। डाटा कलेक्सन मात्रै भयो भने स्ट्याटिस्टिक्स होइन। त्यो कलेक्सन गरेको डाटाले के गर्ने त? सेकेन्ड स्टेजमा हामीले अर्गनाइज गर्नु पर्यो, मिलाएर राख्नु पर्यो। त्यसपछि त्यसलाई प्रेजेन्ट गर्नु पर्यो। अब प्रेजेन्ट गर्ने भनेको टेबलमा प्रेजेन्ट गर्ने हुन सक्ला हैन, डायग्रामहरुमा प्रेजेन्ट गर्ने हुन सक्ला, चार्टहरुमा प्रेजेन्ट गर्ने हुन सक्ला। त्यसपछि हामी त्यसलाई चाहिँ एनालाइसिस गरेर इन्टरप्रेट गर्नुपर्ने हुन सक्छ र लास्टमा हामीले चाहिँ त्यो तथ्याङ्कले के भन्नु खोजेको हैन भनेर हामीले कन्क्लुजन पनि ड्र गर्नुपर्ने हुन्छ। र यी पाँचवटा कम्पोनेन्ट भयो भने मात्रै हामी के भन्छौँ त? स्ट्याटिस्टिक्स भन्छौँ। ल, यो चाहिँ स्ट्याटिस्टिक्सको अहिलेसम्मकै कम्प्रिहेन्सिभ डेफिनेसन भन्छौँ हामी यसलाई है। त्यसपछि अब हामीले कलेक्सन गरेको डाटा
लाई चाहिँ हामीले कति प्रकारले मिलाएर राख्न सक्छौं त हैन अथवा भनौं त्यसलाई हामी सिरिज पनि भन्छौं स्ट्याटिस्टिक्सको डाटालाई सिरिजलाई हामीले तीन प्रकारमा विभाजन गर्न सक्छौं एउटा के हो त इन्डिभिजुअल सिरिज हो एउटा चाहिँ हाम्रो इन्डिभिजुअल सिरिज त्यसपछि डिस्क्रिट सिरिज त्यसपछि कन्टिन्युअस सिरिज हैन हाम्रो डिस्क्रिट सिरिज भन्ने छ त्यसपछि यहाँ हाम्रो एउटा कन्टिन्युअस सिरिज भन्ने छ यो तीनटा सिरिजहरु हुने भयो हैन अब इन्डिभिजुअल सिरिज भने कस्तो हो त सपोज भनौं मैले एउटा एक्जाम्पल दिएको छु हाइट इन फिट हैन अब फिटमा चाहिँ यो 5 जना स्टुडेन्टको एउटा हाइट चाहिँ मैले यहाँ राखेको छु एउटाको 5 फिट आयो अर्को 5.3 फिट आयो 5.5 फिट आयो 5.7 फिट आयो 5.8 फिट आयो 5 जना स्टुडेन्टको हाइट चाहिँ यहाँ मैले यहाँ राखेको छु हैन भन्यो भने यसमा त रिपिटिसन छैन हैन यसमा रिभिजन छैन 5 फिट हुनेहरु एकजना मात्रै छ 5.3 फिट पनि एकजना मात्रै छ 5.5 फिट पनि एकजना मात्रै छ अथवा यसको चाहिँ के हो त फ्रिक्वेन्सी छैन यसको रिपिटिसन छैन यसरी फ्रिक्वेन्सी भएन अथवा रिपिटिसन भएन भने त्यसलाई हामी के भन्छौं त इन्डिभिजुअल सिरिज भन्छौं हैन भनेपछि स्ट्याटिस्टिक्समा हामीले कलेक्सन गरेको डाटा चाहिँ हाम्रो एउटा इन्डिभिजुअल सिरिज पनि हुन सक्छ हैन अथवा होइन अब कलेक्सन गरेको डाटाले हामीले डिस्क्रिट सिरिजमा चेन्ज गर्न पनि सक्छौं यो भने के हो त ग्रुप्ड हैन डाटा पनि भन्छौं कुनै बेला जस्तै यहाँ चाहिँ के भएको छ एउटा मार्क्स छ एउटा क्लास भनौं यहाँ 20 जना स्टुडेन्ट छ 20 जना स्टुडेन्ट्समा चाहिँ 10 मार्क्स ल्याउने 2 जना छ 20 मार्क्स ल्याउने 5 जना छ 30 मार्क्स ल्याउने 7 जना 40 मार्क्स ल्याउने 4 जना 50 मार्क्स ल्याउने 2 जना यस्तो हुन त सकिन्छ नि सक्छ नि हैन भनेपछि 20 मार्क्स 2 जनाले ल्यायो 30 मार्क्स 5 जनाले ल्यायो 10 मार्क्स 2 जनाले ल्यायो 20 मार्क्स 5 जनाले ल्यायो 30 मार्क्स 7 जनाले ल्यायो एन्ड सो अन हैन यसरी 20 जना स्टुडेन्टको मार्क्स डिस्ट्रिब्युसन चाहिँ यहाँ हामीले दिएको छ हो यसरी फ्रिक्वेन्सी भयो भने हैन यस्तो फ्रिक्वेन्सी भयो भने र ग्रुपमा हामीले चाहिँ यसरी हामीले कलेक्सन गरेको डाटाले यसरी मिलाएर राख्यौं भने यसलाई हामी के भन्छौं त डिस्क्रिट सिरिज भन्छौं जसमा के हो त रिपिटिसन हुनु पर्यो अनि यसरी ग्रुपमा चाहिँ मिलाएर राखेको हुनु पर्यो हैन यसरी ग्रुपमा 10 मार्क्स ल्याउने एउटा ग्रुप 20 मार्क्स ल्याउने अर्को ग्रुप 30 मार्क्स ल्याउने अर्को ग्रुप एन्ड सो हैन यसरी मिलाएर राख्न सक्नुपर्यो यस्तोलाई हामी के भन्छौं त डिस्क्रिट सिरिज भन्छौं त्यसपछि अब थर्ड सिरिज के हो त हाम्रो कन्टिन्युअस सिरिज हैन कन्टिन्युअस सिरिज भनेको पनि एउटा ग्रुप नै हो तर त्यसमा चाहिँ के हो त हाम्रो क्लासहरु हुन्छ हैन त क्लासको ग्रुपहरु हुन्छ जस्तै यहाँ हेर्नु र कन्टिन्युअस सिरिज त्यही 20 जना अघिको 20 जना स्टुडेन्ट्सलाई मैले यसरी मिलाएर राखेँ 0 देखि 10 मार्क्स ल्याउने 2 जना रहेछ 10 देखि 20 मार्क्स ल्याउने 5 जना रहेछ 20 देखि 30 मार्क्स ल्याउने 7 जना रहेछ 30 देखि 40 मार्क्स ल्याउने 4 जना रहेछ 40 देखि 50 मार्क्स ल्याउने चाहिँ 2 जना रहेछ यसरी मार्क्स यसलाई हामी मिलाएर राख्यौं भने यसलाई हामी कन्टिन्युअस सिरिज भन्छौं यसमा के हो त हाम्रो मार्क्सहरुको क्लास छ हैन अघि चाहिँ ग्रुपमा डिभाइड गरेको थियो अहिले चाहिँ यहाँ क्लासमा डिभाइड गरेको भयो 0 देखि 10 को एउटा क्लास 10 देखि 20 को एउटा क्लास 20 देखि 30 को एउटा क्लास 30 देखि 40 को अर्को क्लास 40 देखि 50 को अर्को क्लास हैन यसरी मिलाएर राख्यौं भने यसलाई हामी के भन्छौं त कन्टिन्युअस सिरिज भन्छौं उसो भए हामीलाई चाहिँ तीनटा सिरिज थाहा भयो हैन स्ट्याटिस्टिक्समा जम्मा तीनटा सिरिज हुँदो रहेछ एउटा इन्डिभिजुअल सिरिज अर्को डिस्क्रिट सिरिज अर्को कन्टिन्युअस सिरिज र हामीले पछि अब प्रब्लमहरु गर्दाखेरि हैन इन्डिभिजुअल सिरिजको छुट्टै फर्मुला राख्छौं डिस्क्रिट सिरिजको छुट्टै फर्मुला राख्छौं कन्टिन्युअस सिरिजको छुट्टै फर्मुला राख्छौं ल यति थाहा भएपछि अब हामीलाई चाहिँ के थाहा हुनु पर्यो भने फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको चाहिँ के रहेछ त हैन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको पनि थाहा हुनुपर्छ कुनै बेला हामीलाई प्रब्लम गर्दाखेरि प्रब्लम सोध्दाखेरि फाइन्ड आउट द स्ट्यान्डर्ड डेभिएसन अफ गिवन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ हैन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के रहेछ त एकचोटि हेरौँ है ल अघिको एउटा यो डिस्क्रिट सिरिजमा जाउँ यसमा के रहेछ भने 10 मार्क्स ल्याउने 2 जना 20 मार्क्स ल्याउने 5 जना 30 मार्क्स ल्याउने 7 जना 40 मार्क्स ल्याउने 4 जना 50 मार्क्स ल्याउने 2 जना रहेछ सबै कतिजना रहेछ त यहाँ 20 जना स्टुडेन्टहरु रहेछ हो यो 20 जना स्टुडेन्टहरुको मार्क्स चाहिँ डिस्ट्रिब्युट गरेको छ हेर्नु त त्यो 20 जना स्टुडेन्टमा चाहिँ 2 जनाले 10 मार्क्स ल्याएछ त्यही 20 जना मध्येमा 5 जनाले चाहिँ 20 मार्क्स ल्याएछ त्यही 20 जना मध्येमा 7 जनाले चाहिँ 30 मार्क्स ल्याएछ हैन 4 जनाले चाहिँ
40 मार्क्स ल्याएछ, 2 जनाले चाहिँ 50 मार्क्स ल्याएको रहेछ हो। र यसरी यो 20 जना स्टुडेन्टको मार्क्सलाई चाहिँ यसरी डिस्ट्रिब्युट गरेको भयो हैन। त्यही भएर यसैलाई नै जुन टेबल हामीले देखिरहेका छौं यसैलाई नै हामी के भन्छौँ त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौँ। जस्तै अब यहाँ पनि हेरौँ हैन, क्लास ग्रुप यो क्लासमा हेरौँ त 0 देखि 10 ल्याउने 2 जना रहेछ। यो 20 जना स्टुडेन्ट छन् नि यहाँ हैन। यहाँ कति जना स्टुडेन्ट छन् त? यहाँ 20 जना हैन, 20 जना स्टुडेन्ट छ, सबै जोडेर 20 आउँछ। त्यही 20 जना स्टुडेन्ट चाहिँ 2 जनाले के ल्याएको रहेछ त 0 देखि 10 मार्क्स ल्याएको रहेछ हो, 0 देखि 10 मार्क्स। अब 5 जनाले चाहिँ फेरि 10 देखि 20 मार्क्स ल्याएको रहेछ हैन। त्यही 20 जना हो नि त, त्यही 20 जनाको 5 जनामा 10 देखि 20 मार्क्स ल्याएको रहेछ। अब 7 जनाले 20 देखि 30 मार्क्स ल्याएको रहेछ, 4 जनाले 30 देखि 40 मार्क्स ल्याएको रहेछ, 2 जनाले 40 देखि 50 मार्क्स ल्याएको रहेछ हैन। भनेपछि यो 20 जना के हो त, त्यो 20 जनाको डिस्ट्रिब्युट गरेको हो यो हैन। भनेपछि यसलाई नै हामी के भन्छौँ त, यो जुन चीज छ यो टेबल जुन छ हामीले देखिरहेका छौं यो टेबल, यसलाई नै हामी के भन्छौँ त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौँ हैन। यो चाहिँ के हो त हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ल यति चाहिँ हामीले थाहा हुनु पर्यो। त्यसपछि अब हामी सेन्ट्रल टेन्डेन्सी स्ट्याटिस्टिक्समा हामी सेन्ट्रल टेन्डेन्सी भनेको के हो हैन, त्यो चाहिँ थाहा पाउनु पर्ने भयो। डिस्पर्सन पढ्नुभन्दा अगाडि हामीलाई चाहिँ के हो त सेन्ट्रल टेन्डेन्सी भनेको के हो भनेर थाहा हुनुपर्छ। सबैले पढिसकेकै हो यो मिन हैन, मेडियन, मोड, अर्थमेटिक मिन, जियोमेट्रिक मिन, यो सबै के हो त सेन्ट्रल टेन्डेन्सीको मेजरमेन्ट गर्ने टुल्सहरु हैन। मिन पनि एउटा सेन्ट्रल टेन्डेन्सी मेजर गर्ने एउटा टुल हो, मेडियन पनि सेन्ट्रल टेन्डेन्सी मेजर गर्ने एउटा टुल हो, मोड पनि हो, अर्थमेटिक मिन पनि हो, जियोमेट्रिक मिन पनि हो। अब क्वेशन आयो के हो त सेन्ट्रल टेन्डेन्सी भने चाहिँ के हो त, किन यसलाई चाहिँ हामीले सेन्ट्रल टेन्डेन्सी भन्या होला त हैन। अब नामै त सेन्ट्रल टेन्डेन्सी छ हैन, यसको मिनिङ के हुनु पर्छ त, सेन्ट्रल भनेको बिचको हैन, बिचको चाहिँ भ्यालुलाई मेजर गर्ने हैन, बिचको टेन्डेन्सी कस्तो छ मेजर गर्ने यो भ्यालुजहरु हो यिनीहरु मिन भनेको हैन। मिन, मेडियन, मोड, अर्थमेटिक मिन, जियोमेट्रिक मिन हैन। जस्तै अब हामीले एकजना स्टुडेन्टले अब 11 पास गर्दाखेरि सपोज भनौं 80% मार्क्स आयो हैन, 80% मार्क्स आयो भन्नुको मिनिङ चाहिँ के हो त। अब सपोज भनौं 60 वटा सब्जेक्ट थियो रे 11 मा हैन, 60 वटा सब्जेक्टमा चाहिँ 80% मार्क्स आयो भन्नुको मिनिङ हामी के बुझ्छौं त, 60 वटा सब्जेक्टमा एभरेजमा उसले 80 मार्क्स चाहिँ ल्याएको रहेछ, 80 मार्क्स सबैमा हैन, 80 मार्क्स ल्याएको छ। तर एक्चुअली उसको मार्क्स फरक पनि हुन सक्छ, एउटामा 75 आएको होला, अर्कोमा 99 पनि आएको होला हैन, अनि अर्कोमा चाहिँ अब 69 पनि आएको होला हैन, अर्कोमा 85 आएको होला। तर एभरेज गर्दाखेरि हैन, उसको मिन लिँदाखेरि अथवा एभरेज लिँदाखेरि चाहिँ 80 आएको हुन सक्छ हैन। भनेपछि अब 69 पनि आएको छ, 99 पनि आएको छ हैन। सेन्ट्रल टेन्डेन्सीले के दिन्छ त, यसको बिचको भ्यालु दिन्छ, सिंगल भ्यालु हैन, एउटा सिंगल भ्यालु, यस्तो एउटा सिंगल भ्यालु दिन्छ जसले त्यो होल डाटालाई रिप्रेजेन्ट गर्छ हैन, होल तथ्याङ्कलाई प्रतिनिधित्व गर्छ हो। यसलाई चाहिँ हामी के भन्छौँ त सेन्ट्रल टेन्डेन्सी भन्छौँ। मेजर अफ सेन्ट्रल टेन्डेन्सीले के गर्छ र त भनेपछि यसले एउटा होल डाटाको एउटा सिंगल भ्यालु दिन्छ जसले त्यो होल डाटालाई रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। अब मेडियन पनि त्यही नै हो, मेडियनले पनि सिंगल भ्यालु दिन्छ, बिचको भ्यालु दिन्छ हैन, मोडले पनि सिंगल भ्यालु दिन्छ, समवेयर बिट्विन बिचको भ्यालु दिन्छ, अर्थमेटिक मिन र जियोमेट्रिक मिन पनि त्यही नै हो। त्यही भएर मेजर अफ सेन्ट्रल टेन्डेन्सी यहाँ चाहिँ एक लाइन मैले के लेखेको छु भने मेजर अफ सेन्ट्रल टेन्डेन्सी गिभ्स अ युनिक भ्यालु हैन, यस्तो सिंगल भ्यालु दिन्छ अथवा एउटा सिंगल युनिक भ्यालु दिन्छ, एउटा सिंगल भ्यालु दिन्छ। यसले के गर्छ त, व्हिच रिप्रेजेन्ट्स द होल डाटा, सबै डाटालाई यसले के गर्छ रिप्रेजेन्ट गर्छ हैन। त्यो पनि के हो त बिचको सेन्ट्रल भ्यालु दिन्छ, युनिक सेन्ट्रल भ्यालु दिन्छ, व्हिच रिप्रेजेन्ट्स द होल डाटा, यो सबै डाटालाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। यसलाई चाहिँ हामी के भन्छौँ त सेन्ट्रल टेन्डेन्सी भन्छौँ। ल अब यो सेन्ट्रल टेन्डेन्सी भन्ने थाहा भएपछि मात्रै हामीले डिस्पर्सन भनेको के हो भन्ने कुरा थाहा पाउँछौँ। ल उसो भए अब हामी डिस्पर्सनमा जाउँ हैन त। डिस्पर्सन भने चाहिँ के रहेछ त,
अब स्ट्याटिस्टिक्समा सेन्ट्रल टेन्डेन्सी हुँदा हुँदै डिस्पर्सन किन चाहियो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ हैन। डिस्पर्सनको प्रब्लम हामीले गर्नुभन्दा अगाडि यो डिस्पर्सन चाहिँ किन चाहियो अथवा डिस्पर्सनको मेजरमेन्ट चाहिँ किन गर्नु पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल अब डिस्पर्सन भनेको के हो र यो किन चाहियो भनेर बुझ्नुभन्दा अगाडि यो एउटा यहाँ चाहिँ 3वटा सिरिजहरु मैले यहाँ बनाइदिए है। सपोज भनौं यो सिरिज 1 भनेको एकजना स्टुडेन्ट हो, सिरिज 2 भनेको अर्को स्टुडेन्ट, सिरिज 3 भनेको अर्को स्टुडेन्ट, भनेको 3 जना स्टुडेन्टले यो कतिवटा भयो 1 2 3 4 5 हैन, 5 वटा सब्जेक्टमा ल्याएको मार्क्स। जस्तै भनौं सिरिज 1 मा पहिलो स्टुडेन्टले ल्याएको मार्क्स एउटा सब्जेक्टमा चाहिँ 10 मार्क्स ल्यायो, अर्कोमा 12 मार्क्स ल्यायो हैन, अर्कोमा 14 मार्क्स ल्यायो, अर्कोमा 16 मार्क्स ल्यायो, अर्कोमा 18 मार्क्स ल्यायो हो। अर्को सेकेन्ड स्टुडेन्टले के गर्यो त एउटा सब्जेक्टमा हैन, फर्स्ट सब्जेक्टमा 2 मार्क्स ल्यायो, सेकेन्ड स्टुडेन्टमा सेकेन्ड सब्जेक्टमा 8 मार्क्स ल्यायो, थर्ड सब्जेक्टमा 14 मार्क्स ल्यायो, फोर्थ सब्जेक्टमा 20 मार्क्स ल्यायो, फिफ्थ सब्जेक्टमा 26 मार्क्स ल्यायो। त्यस्तै गरिकन थर्ड स्टुडेन्टले फर्स्ट सब्जेक्टमा 14 मार्क्स ल्यायो, अर्कोमा 14 मार्क्स, अर्कोमा 14 मार्क्स, सबैमा 14 14 14 14 मार्क्स नै ल्यायो है। अब उसो भए फर्स्ट सिरिज हैन, फर्स्ट स्टुडेन्टको मिन निकाल्यो भने 14 नै आउने भयो। हेर्नु त मिन निकाल्नु, सबै जोडौं, 5 वटा जोडौं, डिभाइड बाइ 5 गरौं, कति आउने भयो त 14 नै आउँछ है। अब सेकेन्ड स्टुडेन्टको सिरिज मिन पनि 14 नै आयो, थर्ड स्टुडेन्टको मिन पनि 14 नै आयो। यदि मिडियन निकाल्यो भने त्यो पनि 14 14 14 नै आउँदो रहेछ। यहाँ थर्ड सिरिजको केसमा त मोड पनि 14 आउँछ। फर्स्ट र सेकेन्ड सिरिजमा हामी मोड निकाल्न सक्दैनौं हैन। ल उसो भए अब हामीलाई चाहिँ यो 3 जना स्टुडेन्टले ल्याएको अथवा सिरिज 1 सिरिज 2 र सिरिज 3 यो 3टा सिरिज अथवा 3 जना स्टुडेन्टले ल्याएको मार्क्सलाई चाहिँ हामीले सेन्ट्रल टेन्डेन्सीबाट एनालाइसिस गरेर हेर्ने हो भने सबैको कति आयो त 14 14 14 नै आयो। मिन पनि 14 आउँदो रहेछ 3 जना स्टुडेन्टको, मिडियन पनि 3 जना स्टुडेन्टको 14 आउने रहेछ। अब थर्ड स्टुडेन्टको त मोड पनि 14 नै आउँदो रहेछ। यसको मिनिङ के हो त, अब मिन मिडियन र मोड सबै 14 नै आउँछ भने यसको मिनिङ के हुनु पर्यो त, यो 3टै सिरिज एउटै हुनु पर्यो हैन, उसको नेचर एउटै हो भन्ने हुनु पर्यो। तर हामीले यहाँ 3टा सिरिज हेरिराख्दाखेरि हामीले यहाँ यसरी अब्जर्भ गर्दाखेरि 3टै सिरिज अथवा 3टै स्टुडेन्ट्सले ल्याएको मार्क्स एउटै छ त पक्कै छैन हैन। अब फर्स्ट स्टुडेन्ट्सको हेर्यो भने हामीले के हो त हेर्नु त, यहाँ 10 12 14 16 18 छ, 2 को डिफरेन्स भइराखेको छ। सेकेन्ड स्टुडेन्टको मार्क्स हेर्यो भने डिफरेन्स बढिरहेछ, 2 बाट 8 छ, 8 बाट 14 छ, 6 को डिफरेन्समा छ। थर्ड स्टुडेन्टको मार्क्स हेर्यो भने 14 14 14 नै छ, कन्स्ट्यान्ट मार्क्स ल्याइरहेछ उसले हैन, तर पनि मिन मिडियन र मोड एउटै आइराखेको छ हैन। त्यसो भएको हुनाले अब हामीले यहाँबाट के बुझ्न सक्छौं भने अब मिन मिडियन मोडले मात्रै अथवा सेन्ट्रल टेन्डेन्सीले मात्रै यो स्ट्याटिस्टिक्समा कलेक्सन गरेका डाटाहरू एनालाइसिस गर्न पर्याप्त छैन हैन, इनफ छैन। अब सेन्ट्रल टेन्डेन्सी मात्रैले यो डाटालाई हामीले एनालाइसिस गर्ने हो भने त यो डाटाको नेचर चाहिँ एउटै हो भन्ने कुरा आउनुपर्छ, किनभने एन्सर एउटै आइराखेको छ मिन मिडियन मोड हैन। तर त्यस्तो छैन। अब उसो भए एकचोटि राम्रोसँग हेरौँ न त के मानेमा चाहिँ यो फरक छ त हैन, यो के हिसाबमा फरक छ त। ल एकचोटि हेरौँ है त। यहाँ मिन छ, यहाँ चाहिँ हाम्रो सपोज भनौँ यो मिन पोजिसन सबैको 14 आएको छ, यो मिन हो 14 आएको छ हो। यो हेर्नु त फर्स्ट सिरिजको चाहिँ यो के हो त मिन 14 आइराखेको छ। यो 14 मिन पोजिसनबाट बाँकी भएको डाटाहरू कतिमा छरियो हेर्नु त, यहाँ 2 मा छरिएको छ, यहाँ 4 मा छरिएको छ हो। उसको डिफरेन्स हेर्यो भने यहाँबाट यहाँ हेर्यो भने यो 16 छ, यहाँबाट यता चाहिँ 18 छ, यो 2 को डिफरेन्स, यो 8 को डिफरेन्स। सेकेन्ड स्टुडेन्ट्सको मार्क्स पनि हेरौँ त ल एकचोटि। सेकेन्ड स्टुडेन्ट्सको मार्क्स चाहिँ सेकेन्ड स्टुडेन्टको मार्क्स हामीले यहाँबाट हेर्ने हो भने यो के हो त, उसको मिन पोजिसन भयो। यो चाहिँ उसको मिन भयो हैन, किनभने 14 हाम्रो मिन थियो, यो मिन पोजिसन भयो। मिन पोजिसनबाट अगाडिको डाटा हेरौँ त 6 मा छरियो हैन, यहाँदेखि यहाँसम्म जाँदाखेरि त अझ 12 मा छरियो। यहाँबाट यो डाटामा हेर्यो भने 6 मा छरियो, यहाँबाट यसमा हेर्यो भने 12 मा छरियो हैन। अब यसमा हेर्यो भने थर्ड सिरिज हैन, थर्ड सिरिजमा हामीले मिन पोजिसनबाट हेर्यौं भने यो पहिलो डाटामा नो डिफरेन्स हैन, डिस्पर्सन नै छैन, यसमा पनि डिस्पर्सन छैन, 0 छ डिफरेन्स हो। यसको डिफरेन्स 0, यसको पनि डिफरेन्स 0 छ हो। भन्यो भने
यो तीनटा सिरिजहरु अथवा यो तीनटा स्टुडेन्टले ल्याएको तीनजना स्टुडेन्ट्सले ल्याएको मार्क्सहरु केमा फरक रहेछ त मीन पोजिसनबाट उसको हैन डिस्पर्सनमा चाहिँ फरक रहेछ के हो मीन पोजिसनबाट उनीहरुको स्प्रेडको दर स्प्रेडको रेट हेर्ने हो अथवा डिस्पर्सनको रेट हेर्ने हो भने यो फरक रहेछ यो चाहिँ के रहेछ त एउटा सिरिज 1 चाहिँ 2 मा छरिएको रहेछ उसको छराई चाहिँ अलिकति कम रहेछ के डिस्पर्सन अलि कम रहेछ अब सिरिज 2 स्टुडेन्ट सेकेन्ड स्टुडेन्ट ल्याएको मार्क्स हेर्यो भने चाहिँ उसको छरिएको मीन पोजिसनबाट छरिएको हेर्यो भने यो बढी रहेछ तर थर्ड स्टुडेन्टले ल्याएको मार्क्स हेर्यो भने सबैमा कन्स्ट्यान्ट रहेछ हैन छराई नै छैन यसको डिस्पर्सन नै छैन भनेपछि यस्तो खालको तथ्याङ्कहरु एनालाइसिस गर्नको लागि हामीलाई के हो त डिस्पर्सन भन्ने एउटा स्ट्याटिस्टिक्सको टुल चाहिँ चाहिन्छ भनेपछि डिस्पर्सनले के गर्दो रहेछ भने मीन पोजिसनबाट हैन डिस्पर्सनले के गर्छ त कुनै पनि दिएको डाटाको मीन पोजिसनबाट बाँकी भएको डाटाहरु सपोज भन्नु त यो मीन पोजिसन भनेको यो भयो यसबाट यो बाँकी भएको डाटाहरु हैन बाँकी भएको डाटाहरु एभरेजमा चाहिँ कतिमा छरियो भनेर यसरी हेर्ने एउटा स्ट्याटिस्टिकल टुललाई चाहिँ हामी के भन्छौं त डिस्पर्सन भन्छौं अब यो डिस्पर्सनलाई हामी कसरी मेजर गर्छौं त अब डिस्पर्सन भनेको त बुझ्यौं हामीले हैन अब यसलाई कसरी मेजर गर्छौं त डिस्पर्सन कुनै पनि दिएको डाटामा डिस्पर्सन छ कि छैन अथवा कति छ भनेर हामी म्याथमेटिकल्ली अथवा स्ट्याटिस्टिकल्ली यसलाई चाहिँ मेजर गर्न सक्छौं अब डिस्पर्सनलाई मेजर गर्ने चाहिँ हाम्रो 5 वटा टुल हामी यहाँ अहिले पढ्छौं अन्त यो भन्दा अरु बढी पनि छन् हैन अब ग्राफिकल मेथड पनि छ डिस्पर्सनलाई मेजर गर्ने ल अहिले चाहिँ हामी के पढ्छौं भने चाहिँ एउटा चाहिँ रेन्ज हो डिस्पर्सन मेजरमेन्ट गर्ने एउटा चाहिँ रेन्ज हो टुल अर्को चाहिँ के हो त क्वार्टाइल डेभिएसन क्वार्टाइल डेभिएसनलाई कुनै बेला हामी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छौं है अनि अर्को मीन डेभिएसन अनि स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन अहिले हामी यति चाहिँ पढ्छौं यति चाहिँ हामी डिस्पर्सनको मेजरमेन्टको बारेमा हामी 5 वटा टुल चाहिँ यहाँ हामी आउने क्लासहरुमा पनि यो पढ्छौं है अब रेन्ज क्वार्टाइल डेभिएसन मीन डेभिएसन स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन हैन यो चाहिँ हामीले यसरी नै र्याङ्कमै लेख्छौं है पहिला सबैभन्दा पहिला चाहिँ रेन्ज आयो हैन डिस्पर्सनको मेजरमेन्ट चाहिँ रेन्ज आयो समय बित्दै जाँदाखेरि रेन्ज भन्दा क्वार्टाइल डेभिएसन राम्रो मेजरमेन्ट भएर आयो क्वार्टाइल डेभिएसन भन्दा मीन डेभिएसन राम्रो मेजरमेन्ट भएर आयो मीन डेभिएसन भन्दा स्ट्यान्डर्ड डेभिएसन राम्रो मेजरमेन्ट भएर आयो त्यो भन्दा कोफिसिएन्ट अफ भेरिएसन अझ राम्रो मेजरमेन्ट भएर आयो हैन भनेपछि अब रेन्ज के हो यो कसरी निकाल्छौं हैन भन्ने कुरा हामी हेर्छौं है त अब रेन्ज भनेको चाहिँ एउटा एकदमै सिम्पल मेजरमेन्ट अफ कसको त डिस्पर्सनको एउटा सिम्पल मेजरमेन्ट हो रेन्ज भनेको यसलाई कसरी निकाल्छौं त हामीहरु त रेन्ज भनेको लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम r equals to l minus s where l भनेको लार्जेस्ट आइटम s भनेको स्मलेस्ट आइटम हामीले दिएको डाटामा सबैभन्दा ठूलो भ्यालु कुन हो हेर्ने सबैभन्दा सानो भ्यालु कुन हो हेर्ने त्यो ठूलो भ्यालुमा सानो भ्यालु घटाइदियो भने हाम्रो के आउँछ त रेन्ज आउँछ हैन अब कुनै बेला हामीले कोफिसिएन्ट अफ रेन्ज भनेको कति हो भनेर पनि सोध्छ यदि हामीले कोफिसिएन्ट अफ रेन्ज निकाल्नु छ भने यसलाई हामी लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम डिवाइडेड बाइ लार्जेस्ट आइटम प्लस स्मलेस्ट आइटम है यसरी चाहिँ हामी कोफिसिएन्ट अफ रेन्ज चाहिँ हामी निकाल्न सक्छौं अब एकचोटी यसरी हेर्यो भने हामी के पाउँछौं त रेन्ज भनेको हेरौँ त यो भनेको चाहिँ अब सपोज भनौं हामीले अघि दिए जस्तै एउटा स्टुडेन्टको मार्क्स हैन 10 20 30 40 50 ल्याइराखेको छ भने उसको रेन्ज कति हुने भयो त हाईएस्ट मार्क्स भनेको 50 हुने भयो स्मलेस्ट चाहिँ मार्क्स भनेको 10 हुने भयो 50 मा 10 घटाइदियो भने 40 आउने भयो 40 इज द रेन्ज हैन कोफिसिएन्ट निकाल्नु पर्यो भने l - s र l + s गरेर डिवाइड गरिदिने त्यहाँबाट कोफिसिएन्ट आइहाल्छ अब रेन्जको चाहिँ एउटा डिफेक्ट के हो भन्ने कुरा भयो हैन रेन्ज भन्दा क्वार्टाइल डेभिएसन किन राम्रो भन्ने कुरा आउन सक्छ अब उसो भए सपोज भनौं हामीलाई चाहिँ एउटा
100 वटा डाटा चाहिँ हामीले कलेक्सन गर्यौं। अब रेन्जले त के गर्ने भयो, एउटा चाहिँ 100 वटा डाटा भए पनि लार्जेस्ट आइटम एउटा हेर्ने भयो, स्मलेस्ट आइटम एउटा हेर्ने भयो, अनि त्यो दुईटा घटाइदिएर उसले चाहिँ आफ्नो रेन्ज निकाल्ने भयो। बाँकी भएको 98 वटा डाटा त उसले लिँदैन हैन, उसले कन्सिडर नै गर्दैन। त्यही भएर रेन्ज भनेको 5 वटा डाटा भए पनि हामी 2 वटा डाटा मात्र उसले लिने भयो, एउटा लार्जेस्ट एउटा स्मलेस्ट। 100 वटा डाटा दिए पनि 2 वटा डाटा मात्र लिने भयो, बाँकी भएको डाटाले उसले छुँदैन। यो चाहिँ के हो त, डिस्पर्सनको डेफिनिसनसँग पनि मिलेन। किनभने डिस्पर्सन भनेको के हो त, मिन पोजिसनबाट बाँकी भएको सबै डाटाहरू एभरेजमा कतिमा छरियो भनेर हेर्ने हो हैन। त्यही भएर रेन्जले चाहिँ जतिसुकै डाटा भए पनि 2 वटा डाटा मात्र लिने हुनाले यसलाई चाहिँ हामी रिलायबल मेजर भन्न सक्दैनौँ हैन, रिलायबल मेजरमेन्ट अफ डिस्पर्सन भनेर भन्न सक्दैनौँ। त्यही भएर मान्छेले अब समय बित्दै जाँदाखेरि रेन्जको डिफेक्टहरू थाहा पायो। त्यही भएर अब रेन्ज भन्दा राम्रो मेजरमेन्ट चाहियो भन्ने कुरा भयो हैन। अनि त्यसपछि क्वार्टाइल डेभिएसन भन्ने अर्को एउटा टुल चाहिँ डेभलप भयो हैन। रेन्ज भन्दा क्वार्टाइल डेभिएसन राम्रो। अब किन राम्रो त, अब हामी सबैलाई थाहा छ क्वार्टाइल डेभिएसनको फर्मुला के हो त, क्वार्टाइल डेभिएसन इक्वल्स टु Q3 - Q1 डिभाइडेड बाइ 2, वेयर Q3 भनेको के हो त, थर्ड क्वार्टाइल, Q1 भनेको फर्स्ट क्वार्टाइल हैन। Q3 - Q1 डिभाइड बाइ 2। अब जम्मा हाम्रो क्वार्टाइल्सहरु कतिवटा हुन्छ त, क्वार्टाइल्स भनेको हाम्रो 3टा क्वार्टाइल हुन्छ हैन। क्वार्टाइल्स भनेको यस्तो 3टा भ्यालुज हो जसले के गर्छ त, होल डिस्ट्रिब्युसनलाई 4 वटा इक्वल पार्टमा डिभाइड गरिदिन्छ हैन। ल यसलाई चाहिँ मैले यहाँ लाइनमा चाहिँ रिप्रेजेन्ट गर्न खोज्दैछु है त। लाइनमा अलिकति बुझाइदिन्छु यो क्वार्टाइल डेभिएसन भनेको के हो र यसले कति % डाटा कभर गर्छ भनेर हेर्नको लागि है। सपोज भनौँ हामीसँग 100 वटा डाटा छ हैन। 100 वटा डाटा हामीले कलेक्सन गर्यौं, त्यसलाई ल्याएर मैले एउटा लाइनमा राख्दिएँ है त। 100 वटा डाटाले मैले एउटा लाइनमा राख्दिएँ, यसरी एउटा लाइनमा राख्दिएँ। अब यसलाई चाहिँ के हो त, क्वार्टाइल्स 3टा क्वार्टाइल कहाँ हुने भयो त, एउटा यो भनौँ फर्स्ट क्वार्टाइल, यो सेकेन्ड क्वार्टाइल, यो चाहिँ के हो त थर्ड क्वार्टाइल। यसले के गर्यो त, 4 वटा इक्वल पार्टमा डिभाइड गर्यो नि यो 100 वटा डाटालाई हैन। यहाँदेखि यहाँसम्म के भयो त, Q1 भयो। अनि यो पोजिसनदेखि यतासम्म Q2 भयो। यही पोजिसनबाट यो यहाँसम्म चाहिँ Q3 भयो हैन। उसो भए एउटा कुरा चाहिँ हामीले यहाँ के बुझ्नु पर्यो भने, अब यो फर्स्ट पोजिसनदेखि हैन, यहाँदेखि Q1 सम्म चाहिँ कति हो त, ल Q1 सम्म यतिसम्म चाहिँ 25% हो। यहाँ मैले हेरेको छु यो 25% डाटा कभर गर्छ। Q1 देखि Q2 सम्म फेरि अर्को 25% कभर गर्छ। Q2 देखि Q3 सम्म 25% कभर गर्छ। Q3 देखि लास्ट सम्म अर्को 25% कभर गर्छ। भनेपछि यहाँ Q1 सम्म चाहिँ 25% डाटा कभर गर्छ। हाम्रो फर्मुला के हो त, Q3 - Q1 हो। Q3 - Q1, Q3 भनेको कहाँदेखि कहाँसम्म रहेछ त हेरौँ त। Q3 भनेको चाहिँ मैले यहाँ राखेको छु, यहाँदेखि यहाँसम्म हो Q3 भनेको, यहाँदेखि यहाँसम्म हेरौँ त। यहाँ फिगरमा हेरौँ Q3 हैन। Q3 भनेको यहाँदेखि यहाँसम्म कति % कभर गर्छ त, यो भनेको 75% अफ द डाटा कभर गर्छ। अब Q1 - Q1 गर्नुपर्छ हामीले। Q1 भनेको यहाँदेखि यहाँसम्म हो हैन, यहाँसम्म यो हो Q1 भनेको यहाँदेखि यहाँसम्म। ल भनेको 25% डाटा कभर गर्छ। अब 75 - 25 गर्नु पर्यो नि। Q3 - Q1 भनेको यहाँदेखि यहाँसम्मको यो Q3 मा यो माइनस यहाँदेखि यहाँसम्मको Q1 घटाइदियो भने यो बाँकी हुन्छ, यहाँदेखि यहाँसम्म बाँकी हुन्छ हैन। Q3 - Q1 यही नै के हो त, यो Q3 - Q1 हो। ल यसलाई चाहिँ हामी के भन्छौँ त, Q3 - Q1 भनिरहेको छौँ है। यो चाहिँ के हो त, Q3 - Q1 हैन। यो चाहिँ Q3 - Q1 भनेपछि कति भयो त, 75% - 50% हैन। त्यो भनेको कति आउने भयो त, Q3 - Q1 गर्यो भने 50% आउने भयो। त्यो पनि कहाँनिरको 50% हो त, यो चाहिँ बिचको 50% हो, बिचको 50% हो। यहाँदेखि यहाँसम्म Q1 देखि Q3 सम्मको डाटाहरू यसले कभर गर्ने भयो, बिचको 50% डाटा कभर गर्ने भयो। भनेपछि क्वार्टाइल डेभिएसनले के गर्छ त,
Q3 देखि Q1 देखि Q3 सम्मको भ्यालुलाई कभर गर्छ। त्यो भनेको सेन्ट्रल 50% अफ द डाटा यसले के गर्छ त कभर गर्छ। त्यही भएर रेन्ज भन्दा क्वार्टाइल डेभिएसन राम्रो। किन राम्रो भयो भनेपछि रेन्जले त 100वटा डाटा भए पनि कति दिने भयो त 2वटा मात्रै डाटा हामीलाई कन्सिडर गर्ने भयो। तर क्वार्टाइल डेभिएसनको ले के गर्ने भयो त सेन्ट्रल 50% डाटालाई कभर गर्ने भयो। त्यही भएर रेन्ज भन्दा क्वार्टाइल डेभिएसन के हो त डिस्पर्सनको मेजरमेन्टमा बेटर भयो हैन, यो राम्रो भयो। अब इन्डिभिजुअल सिरिजमा चाहिँ हामी क्वार्टाइल Q1 हैन क्वार्टाइल्सहरु कसरी निकाल्छौं, डिस्क्रिट सिरिजमा क्वार्टाइल्सहरु कसरी निकाल्छौं, कन्टिन्युअस सिरिजमा क्वार्टाइल्सहरु कसरी निकाल्छौं, हामीले प्रब्लम गर्नको लागि यी सबै हामीले बुझ्नु पर्ने हुन्छ है। ल उसो भए अब इन्डिभिजुअल सिरिजमा हामी क्वार्टाइल्स कसरी निकाल्छौं त Q1 इक्वल्स टु साइज अफ n + 1/4th आइटम, Q3 भनेको के हो त साइज अफ 3n + 1/4th आइटम। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा चाहिँ हाम्रो के हो त फर्मुला चाहिँ एउटै हो है। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको फर्मुला चाहिँ एउटै हो। डिस्क्रिट सिरिजमा के हुन्छ त्यही नै हो साइज अफ n + 1/4th आइटम, Q2 इक्वल्स टु साइज अफ 3n + 1/4th आइटम। अब कन्टिन्युअस सिरिजको लागि चाहिँ के हुने भयो त Q1 इक्वल्स टु साइज अफ n/4th आइटम, Q3 इक्वल्स टु साइज अफ 3n/4th आइटम हैन कन्टिन्युअस सिरिजको लागि। अब कन्टिन्युअस सिरिजमा चाहिँ एउटा प्रब्लम के हुन्छ त हामीलाई भने Q1 Q2 Q3 भनेको त के हो त कुनै बेला हामी यसलाई पोजिसनल एभरेज पनि भन्छ। यसले के दिन्छ त जस्तै अब साइज अफ n + 1/4th आइटम भनेको चाहिँ यसले के दिन्छ त सबैभन्दा पहिला उसको पोजिसन दिन्छ हैन, यो आइटमको पोजिसन कहाँ हो भन्ने कुरा मात्रै दिन्छ र पछि हामी के हो त्यसको करेस्पोन्डिङ साइज हैन यसको करेस्पोन्डिङ भ्यालुलाई चाहिँ हामी खोज्नु पर्ने हुन्छ। त्यही भएर अब कन्टिन्युअस सिरिजमा चाहिँ Q1 र Q3 निकाल्न त हामी यो फर्मुला प्रयोग गर्छौं। Q1 भनेको साइज अफ n/4th आइटम अथवा पोजिसन अफ n/4th आइटम पनि भन्छौं। Q3 भनेको साइज अफ 3n/4th आइटम अथवा पोजिसन अफ 3n/4th आइटम भन्छौं। अब त्यसको एक्ज्याक्ट भ्यालु हामी कसरी निकाल्छौं त कन्टिन्युअस सिरिजमा त क्लास इन्टरभल हुन्छ हैन। अब 10 देखि 20 मा परेको छ भने भ्यालु चाहिँ कति हो त अब 11 हो कि 12 हो कि 13 हो कि अब 30 देखि 40 को क्लास इन्टरभलमा थर्ड क्वार्टाइल पर्यो भने चाहिँ अब 30 नै हो कि 35 हो कि 36 हो कि 37 हो कि त्यही 30 देखि 40 मा त धेरै भ्यालुजहरु हुन सक्छ हैन। त्यो निकाल्नको लागि हामी के गर्छौं त एक्ज्याक्ट भ्यालु निकाल्नको लागि हैन फर एक्ज्याक्ट भ्यालु अफ क्वार्टाइल्स Q1 निकाल्ने फर्मुला के हो त Q1 इक्वल्स टु L + n/4 minus CF upon F into H हो। Q3 निकाल्ने फर्मुला के हो त L plus 3n/4 minus CF upon F into H हो। where यो L भनेको के रहेछ त यो L यो L भनेको के हो त L भनेको लोअर लिमिट अफ द क्वार्टाइल क्लास। जुन क्वार्टाइल क्लास हैन जुन क्वार्टाइल क्लासमा चाहिँ हाम्रो यो पोजिसन हैन Q1 Q2 Q3 जुन क्वार्टाइल जुन क्लासमा परेको हो त्यसको लोअर लिमिट यसलाई हामी L भनेर डिनोट गर्छौं। n/4 त हामी माथि नै निकाल्न सक्छौं हैन। n/4 साइज अफ n/4th आइटम भनेको माथि नै भ्यालु आइसकेको हुन्छ। अब CF भनेको के हो त CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी प्रेसिडिङ द क्वार्टाइल क्लास हो। क्युमुलेटिभ फ्रिक्वेन्सी जुन क्वार्टाइल क्लासमा परेको हो त्यसको एक स्टेप माथि प्रेसिडिङ भनेको एक स्टेप माथिको हैन क्युमुलेटिभ फ्रिक्वेन्सी प्रेसिडिङ द क्वार्टाइल क्लास जुन क्वार्टाइल चाहिँ जुन क्लासमा परेको हो त्यो क्लासको एक स्टेप माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी यसलाई हामी CF भन्छौं। अब F भनेको के हो त यो F भनेको फ्रिक्वेन्सी अफ द क्वार्टाइल क्लास त्यो क्वार्टाइल जुन क्लासमा के रे परेको हो हैन त्यसको चाहिँ फ्रिक्वेन्सी। S भनेको साइज अफ द क्लास इन्टरभल त्यो क्वार्टाइल परेको क्लासको साइज हैन यसलाई हामी के भन्छौं त H भनेर भन्छौं। अनि स्मल n र क्यापिटल N भनेको चाहिँ नम्बर अफ आइटम्स हो हैन। स्मल m भनेको हामी स्मल n भनेको चाहिँ हामी काउन्ट गरेर लिन्छौं। इन्डिभिजुअल सिरिजमा त अब फ्रिक्वेन्सी रिपिट हुँदैन हैन त्यही भएर
स्मल एन भनेको हामी काउन्ट गरेर निकाल्छौँ, क्यापिटल एन भनेको चाहिँ के हो त हाम्रो फ्रिक्वेन्सीहरूलाई हामी जोडेर निकाल्छौँ है। क्यापिटल एन भनेको चाहिँ फ्रिक्वेन्सीहरू सबै जोडेर यसरी निकाल्छौँ। ल यति चाहिँ हामी क्वार्टाइल डेभिएसनमा पढ्छौँ अहिलेको लागि। र पछि अब आउने क्लासमा चाहिँ हामी यसको क्वेसनहरू हेर्छौँ, कसरी गर्छौँ त हामी क्वार्टाइल डेभिएसनहरू कसरी निकाल्ने, रेन्ज चाहिँ कसरी निकाल्ने हैन, यो चाहिँ हेर्छौँ। ल आजको लागि यति मात्रै।